जो सारा नेपाल को 27वां साधारण सभा का अध्यक्ष ज्यू इस कार्यक्रम में उपस्थित भएका भर्खर सम्मानित कैलाश भक्त सानन्द ज्यू लगायत इस क्षेत्र में विशिष्ट योगदान गरेर यहाँ आउनुभएका महानुभावहरू राज्य पार्टी का प्रतिनिधि नेतागणहरू इस कार्यक्रम में सहभागी हुनुभएका साकोस का संपूर्ण सहभागी मित्रहरू र आदरणीय उपस्थित पुरे सदन हाम्रो नेपालमा सहकारी इतिहास तुलनात्मक ढङ्गबाट लामै रहेको छ। सहकारीको धारणा नहुनेहरूको बिचमा थोरै थोरै सञ्चालन गरेर पनि अलिक ठुलो कामहरू गरेर परिणाम दिन सकिन्छ। नहुनेहरूले पनि साझाको अभियान अन्तर्गत सहकारीको माध्यमबाट काम गर्न सकिन्छ भन्ने सोचाइका साथ यसले कामहरू गर्दै आएछ। काम गर्ने सन्दर्भमा यो विश्वव्यापी रूपमै नेपालको सहकारी आन्दोलन एउटा महत्त्वपूर्ण ठाउँमा आएको छ। भर्खरै हाम्रो झापामा हामीले सगौरव सहाराको तर्फबाट सम्मान गर्न पाएको आदरणीय सहकारी अभियन्ताका अगुवा कैलाश भक्त प्रधानन्दज्यूले केही कुराहरू राख्नुभयो। म के मात्रै भन्न चाहन्छु भने थुप्रै समस्याको बावजुद पनि समाजवाद उन्मुख हाम्रो संविधानले व्यवस्था गरे अनुरूप समाजवादमा लाने महत्त्वपूर्ण एउटा खम्बाको रूपबाट सहकारी हुने गर्दछ। सहकारी अभियानले आज पछाडि परेको समुदाय खास गरिकन वित्तीय संस्थाहरू ब्याङ्कहरू लगायतका संस्थाहरू ग्रामीण क्षेत्रमा गरिब जनता पहुँचमा दूर दराजमा पुग्न नसकेका ठाउँमा पनि सहकारीको माध्यमबाट पुगेर सहज ढङ्गबाट सहकारीले सानोदेखि लिएर ठुलो ठुलो ऐँचो पैँचो गरेर जनताका समस्या समाधान गर्न ठुलो योगदान गरेको छ। त्यही योगदान गर्ने सन्दर्भमा बचत तथा ऋण सहकारी संस्थाको राष्ट्रिय नेटवर्क बन्यो। यो नेस्कनलाई काम गर्ने सन्दर्भमा यसका अनुभवहरूलाई अन्तर्राष्ट्रिय स्तरमा लैजाने त्यसलाई विकास गर्ने कुराहरूले दिन प्रतिदिन प्रगति गर्दै आइरहेको छ। त्यसरी प्रगति गर्ने देशका अनेक संस्थाहरूमध्ये हाम्रो झापा जिल्लाको त्यसमा पनि म तपाईँहरूको एउटा जनप्रतिनिधि यो दुई नम्बर निर्वाचन क्षेत्रबाट प्रतिनिधि सभाको सदस्यमा तपाईँहरूले निर्वाचित गराएको प्रतिनिधि यही दुई नम्बर क्षेत्र त्यसमा यही बिर्तामोड नगरपालिकाको वार्ड नम्बर दुई अन्तर्गत रहेको यो सहारा बचत तथा ऋण सहकारी संस्था नेपालका अनेक संस्थाहरूमध्ये एउटा गरिन आइपुगेको छ। यसले गरेका थुप्रै कामहरूको बारेमा तपाईँहरूले चर्चाहरू गर्नुभयो, भोगेर आउनुभएको छ, विश्लेषणहरू गर्नुभयो। 106 भन्दा बढी इकाइहरूमा तपाईँहरूले यसका बारेमा मूल्याङ्कनहरू गर्नुभयो र तलैबाट यसका धेरै कामहरू सकेर आउनुभयो। यसरी आइरहँदाखेरि स्वावलम्बन विकास केन्द्रले यसले स्वावलम्बन गर्नलाई गरेको इम्पावरमेन्टको कुरालाई ध्यानमा राखेर राष्ट्रिय उद्यमशीलता पुरस्कारबाट पुरस्कृत हुने कुरा हामी झापालीको लागि त्यसमा पनि दुई नम्बर क्षेत्रको लागि अझ यो वीरतापुर नगरपालिकाको लागि एउटा गौरवको विषय हो भन्ने कुरा म तपाईँहरूको अगाडि राख्न चाहन्छु। त्यसै गरेर दुःख कष्टमा परेका जनताहरूले आपद विपद पर्दाखेरि सम्झिने संस्थाको रूपबाट नाम अनुसारकै एउटा सहारा क्षमता नहुने योग्यता नहुने आपद विपदमा सहारा खोज्नेहरूको लागि सहारा बनेको छ भनेर तपाईँहरूले गौरवका साथ भन्ने स्थिति जुन बनेको छ त्यो यसको लागि एउटा ऐतिहासिक महत्त्वको कुराहरू हो। अहिले सहकारी संस्थाहरूमा वास्तवमा आवश्यकता पूर्ति गर्ने एउटा माध्यमको रूपबाट विकास गरेर समाजवादका तीन खम्बामध्ये निजी क्षेत्र सहकारी क्षेत्र र सरकारी क्षेत्रलाई अगाडि लाने कुराहरूको अवधारणा लिएर आएर सरकारले केही प्रयत्नहरू गरे पनि यो क्षेत्रलाई व्यवस्थित गर्ने कुराहरूमा निकै समस्याहरू रहेका छन्। यो समस्यालाई समाधान गर्नको लागि सहकारी सम्बन्धीका ऐनहरू ल्याउने र त्यो ऐनलाई कानुन गर्ने सन्दर्भहरू ठाउँमा राष्ट्रिय ब्याङ्कहरूले यसलाई अथवा राम्रो गरी अनुगमन गर्ने व्यवस्था गर्ने त्यसको ग्यारेन्टी गर्ने कुराहरू गर्ने कुराहरूमा
ध्यान दिने भन्दा हामीलाई नियन्त्रण गर्ने कुरा त्यो सरकारको ध्यान गएको हो कि भन्ने कुराको बारेमा यहाँले सचेत गराउनु भएको कुरा म अहिलेको सभाको सभामुख समेत भएको नाताले म जानकार छु। त्यस हिसाबले मैले संसदमा खेल्ने भूमिकाहरू खास गरी सभामुखको नाताले खेल्ने भूमिकाहरूमा आफ्नो ठाउँबाट सकेसम्म भूमिका निर्वाह गरेको छु र सहकारी क्षेत्रमा देखा परिरहेका समस्याहरूको कारणले हाम्रो सहारा बचत संस्था अथवा सहारा साकोसलाई प्रभाव पार्न नसकोस् भन्ने बारेमा यसका सम्पूर्ण कार्यकारी समितिदेखि लिएर यसका विभिन्न तहमा लामो योगदान गरेर आउनुभएका साथीहरूको बढी सचेत छ र यहाँका साधारण सदस्यहरू सचेत छन् र त्यो सचेतनतालाई अझ सक्रियताका साथ अगाडि लानको लागि आज 27 औं साधारण सभाले योगदान गर्नेछ भन्ने मैले ठानेको छु।